अटिजम हुँदाखेरि बच्चा के हुन्छ भनेखेरि जब बच्चा जन्मिन्छ उसको एउटा हुर्कने क्रममा चाहिँ एउटा उसको वृद्धि र विकास चाहिँ उसको उमेर सापेक्ष हुँदै गइरहनु पर्ने क्रममा वृद्धि भएको हामी शारीरिक रूपमा देख्न सक्छौँ, ठुलो सानो मोटो पातलो हैन। तर विकास जुन चाहिँ विशेष गरेर मस्तिष्कको विकाससँग सम्बन्धित पक्षको विकास चाहिँ हामी शारीरिक रूपमा देख्न सक्दैनौँ र बच्चा लगभग 18 महिना 2 वर्षको उमेर भइसकेपछि चाहिँ उमेर सरह कुराकानी नगर्ने, समूहमा घुलमिल्न नसक्ने, आफ्नो उमेरकोहरूसँग खेल्न नसक्ने, साथीभाइ बनाउन नसक्ने, एको र एउटै काममा लागिरहने, दोहोरो संवाद गर्न नसक्ने, यसरी विशेष किसिमको सञ्चार र सामाजिक व्यवहारको समस्या अटिजममा देखा पर्दछ। जनचेतनाको अवस्था एकदमै नाजुक छ। स्वास्थ्यकर्मीहरूमा, शिक्षक वर्गहरूमा, अभिभावकहरूमा यसको जनचेतनाको कमीले गर्दाखेरि समयमा पहिचान नहुने, पहिचान नै भइहाल्यो भने पनि चाहिँदो र सुहाउँदो किसिमको चाहिँ उहाँहरूले चाहिँ यो शिक्षाहरू नपाउने, किनभने अटिजम रोग होइन, यसमा औषधि मुलो गरेर यो निको हुँदैन। सानै उमेरदेखि उसलाई चाहिँदो र सुहाउँदो किसिमको एउटा थेरापी, एउटा शिक्षाको माध्यमबाट चाहिँ उसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भने नेपालमा यी सबै कुराहरू चाहिँ एकदमै अपुग रूपमा रहेको छ। स्कुलको समस्या त्यति नै छ, धेरै चुनौती छ। कतिपय नानीहरू यदि उहाँलाई त्यस किसिमको सहयोग हामीले दिन सक्यो भने मूलधार स्कुलमा पनि जान सक्नुहुन्छ, तर त्यस्तो सिकाउन जाने त्यस्तो दक्ष जनशक्तिको भने हामीमा एकदमै कमी छ। सम्पूर्ण पत्रकार साथीभाइहरूमा पुनः एकपटक नमस्कार। म डाक्टर सुनिता मल्लिकको अमात्य, पेसाले चिकित्सक हुँ र एउटा अटिजम भएको बच्चाको अभिभावक पनि हुँ र मेरो यो जुन एउटा जर्नी छ अटिजममा, यसैको कारणले पनि यसमा लक्षित रहेको छ। र विश्व अटिजम जनचेतना दिवस 2021 को उपलक्ष्यमा जुन हामीलाई रिपोर्टर्स क्लबले यो एउटा प्लेटफर्म दिएको छ, किनभने जनचेतनाको काममा जति पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ त्यो हामीले बोलेर साध्य नै रहँदैन। र हामीले यो 2021 मा आइसक्दाखेरि खासमा भन्यो भने 2008 सालमा संयुक्त राष्ट्र सङ्घले अप्रिल 2 लाई चाहिँ विश्व अटिजम जनचेतना दिवस घोषणा गरियो र यस अगाव नेपालमा अटिजमको त्यति चर्चा परिचर्चा एकदमै कमै थियो भने अटिजमको बारेमा धेरै कम मान्छेहरूलाई मात्रै जानकारी थियो। र कसरी चाहिँ हामी सुरुवात गर्यौं भन्ने क्रममा सर्वप्रथम म अलिकति अटिजमको एउटा ब्याकग्राउन्ड हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अपाङ्गताको विषयवस्तुमा कुराकानी गर्छौँ। हामी सबैजनाले एकदम सरलै एउटा व्हीलचेयरमा बसेको व्यक्ति या चाहिँ लट्ठी जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी परिकल्पना गर्न सक्छौँ। तर हाम्रो माझमा अपाङ्गतामा पनि विभिन्न विविधता छ भन्ने कुरा हामीलाई थाहा छ। र यस्तो विविधतामा पनि कतिपय अपाङ्गता शारीरिक रूपमा प्रष्ट रूपमा देखिन्छन् भने कतिपय अपाङ्गताहरू शारीरिक रूपमा प्रष्ट रूपमा देखिँदैन, जो चाहिँ मस्तिष्कको विकाससँग सम्बन्ध राख्छ। त्यस्तै मध्येको एउटा विविधता चाहिँ अटिजम अपाङ्गता हो। र अटिजम हुँदाखेरि बच्चा के हुन्छ भनेखेरि जब बच्चा जन्मिन्छ उसको एउटा हुर्कने क्रममा चाहिँ एउटा उसको वृद्धि र विकास चाहिँ उसको उमेर सापेक्ष हुँदै गइरहनु पर्ने क्रममा वृद्धि भएको हामी शारीरिक रूपमा देख्न सक्छौँ, ठुलो सानो मोटो पातलो हैन। तर विकास जुन चाहिँ विशेष गरेर मस्तिष्कको विकाससँग सम्बन्धित पक्षको विकास चाहिँ हामी शारीरिक रूपमा देख्न सक्दैनौँ र बच्चा लगभग 18 महिना 2 वर्षको उमेर भइसकेपछि चाहिँ उमेर सरह कुराकानी नगर्ने, समूहमा घुलमिल्न नसक्ने, आफ्नो उमेरकोहरूसँग खेल्न नसक्ने, साथीभाइ बनाउन नसक्ने, एको र एउटै काममा लागिरहने, दोहोरो संवाद गर्न नसक्ने, यसरी विशेष किसिमको सञ्चार र सामाजिक व्यवहारको समस्या अटिजममा देखा पर्दछ। र सरसर्ती हेर्दाखेरि चाहिँ यसका लक्षणहरू चाहिँ कस्तो हुन्छ त सानो बच्चामा भन्दाखेरि बच्चाले बोलाउँदा नहेर्ने हैन। हामी त सानो बच्चालाई एउटा 8-9 महिनाको बच्चालाई पनि बाबु भन्यो भने उसले फनक्क फर्केर हेर्छ, कसैले पनि उसलाई हेर्नुपर्छ भनेर सिकाएको हुँदैन। यसरी बोलाउँदाखेरि कुनै पनि एक किसिमको रेस्पोन्स नगर्ने, आँखामा आँखा नजुदाउने, कसैले केही कुरा औँलाले देखायो भने त्यो औँलालाई चाहिँ उसको आँखाले चाहिँ फलो नगर्ने, केही बोल्यो भने पनि जे बोल्यो त्यही दोहोऱ्याउने, तिमी बाहिर जान्छौ भन्दा उसले पनि तिमी बाहिर जान्छौ भन्ने, यसरी आफूले केही कुरा माग्न भन्दा पनि दोहोऱ्याउने किसिमको यस्तो संवादहरू, दोहोऱ्याउने किसिमको यस्तो भाषागत अवस्थाहरू चाहिँ अटिजममा देखा पर्दछ भने बच्चाहरू बच्चासँग खेल्छन्, रमाउँछन्। तर एउटा अटिजम भइसकेपछि चाहिँ बच्चालाई बच्चासँग खेल्न आउँदैन, खेल्न नरुचाउनु भन्दा पनि खेल्न आउँदैन, किनभने यो सबै सामाजिक व्यवहारका कुराहरू हुन्। र कुनै पनि आवाजहरू आउँदाखेरि बेसरी कान थुन्ने,
सामानहरू लाइन लगाएर राख्ने, मान्छेमा भन्दा बढी सामानमा बढी चाहिँ आकर्षित हुने र कुनै पनि डर त्रासको त्यति ख्याल नहुने, सामानहरू फनफनी घुमाउने, एउटै किसिमको सामानहरू बटुल्ने, जम्मा गर्ने, एकै किसिमले शरीरको अङ्गहरू हल्लाउने, यस्ता लक्षणहरू चाहिँ सानो उमेरमा देखा पर्दछन्। र धेरै जस्तो समयमा चाहिँ अभिभावकहरूले बच्चाले बोलेन, 3 वर्ष पुगिसक्यो, 4 वर्ष पुगिसक्यो, तर बच्चाले बोलेन भनेर चाहिँ डाक्टरकोमा जाने गर्ने पाइएको छ। र हामीले यो बुझ्न किन जरुरी छ भन्दाखेरि नबोल्नुको कारण धेरै हुन्छन्। कतिपय व्यक्तिहरू कान नसुन्नाको कारणले बोल्न सक्नुहुन्न, हैन, र विविध अरू कारणले पनि नबोल्ने हुनसक्छ। तर अटिजम भएका भाइ बहिनीहरू कान नसुन्नाको कारणले नबोल्नु भन्दा पनि उनीहरूको मस्तिष्कमा सञ्चार र व्यवहार गर्ने जुन यो क्षमता छ त्यसको विकासमा आएको चुनौतीको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ संवाद र सञ्चार गर्न नसक्नु भएको हो र त्यसलाई छुट्याउन एकदमै जरुरी हुन्छ। र आज हामीले यो जनचेतना दिवसलाई मनाइरहने क्रममा चाहिँ हामीले किन यो कुरालाई यसरी चाहिँ जनचेतना फैलाउन आवश्यक पर्यो त भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा अझै पनि अटिजमको जनचेतनामा एकदमै कमी छ। मान्छेहरूले सानो उमेरमा नबोल्दाखेरि पछि बोलिहाल्छ नि, ठुलो भएपछि बोलिहाल्छ नि भन्ने एउटा हाम्रो चाहिँ मानसिक एउटा सोचाइ छ भने, अर्कोतर्फ यसको अवस्था किन जटिल छ भने विश्वमा नै यसको सङ्ख्या, यो अटिजमको अवस्थाको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ। र यो अमेरिकाको यो CDC-ले चाहिँ 2 वर्षमा एकचोटि यसको चाहिँ गणना गरेको छ भने अहिले 54 जनामा 1 जना बच्चा चाहिँ अटिजमको अवस्था लिएर जन्मने गरेको पाइएको छ। र एकदमै कहाली लाग्दो र डरलाग्दो अवस्था छ। र विश्व स्वास्थ्य सङ्गठनले पनि लगभग 1 देखि 2% यसरी विश्वको जनता बच्चाहरूमा चाहिँ अटिजमको अवस्था रहेको छ भन्ने उहाँहरूको पनि मान्यता भइरहेको क्रममा नेपालकै परिप्रेक्ष्यमा पनि यस्ता व्यक्तिहरू, नानीहरू थुप्रै हुनुहुन्छ जो हामीले चिन्न सकेका छैनौँ। कोही नानीहरू डायग्नोसिस भएका छन् भने कसैको डायग्नोसिस भएको छैन भने कसैले गलत किसिमको डायग्नोसिस पनि पाएको हुनसक्छ। पहिला चाहिँ के थियो त भन्दाखेरि एकदमै सिभियर भएका, एकदमै चर्को किसिमको अटिजम भएका भाइ बहिनीहरूको मात्रै डायग्नोसिस हुन्थ्यो र यसलाई चाहिँ मान्छेहरूले सुस्त मनस्थिति भएको बच्चाहरू हुन्, यिनीहरू बोल्दैनन्, यिनीहरू लाटो हुन्, यस्ता शब्दहरू प्रयोग गरिन्थ्यो। तर तिनीहरूमध्ये थुप्रै चाहिँ अटिजम भएका भाइ बहिनीहरू हुनुहुन्छ। किनभने अटिजम र यो जुन बौद्धिक अपाङ्गता यसमा एकदमै धेरै फरक छ। यो भनेको हामीले जस्तै फलफुल तर स्याउलाई सुन्तलासँग कम्पेयर गरे जस्तो पनि हामी भन्न सक्छौँ। दुईमा दुई भिन्नता छ, किनभने आवश्यकता फरक छ, चुनौती फरक छ र हामीले चाहिँ अटिजमलाई चिन्न बुझ्न अत्यन्त जरुरी छ। र यसै क्रममा जस्तै भारतको हेर्ने हो भने भारतमा पनि अटिजम भएको जनसङ्ख्या चाहिँ 8 मिलियन भन्ने गरेको पाइएको छ भने श्रीलङ्कामा पनि त्यसरी नै लगभग 2 लाखको हाराहारीमा बताइएको छ भने यसरी यदि WHO ले भनेको गणनालाई चाहिँ हामीले 1% मान्ने हो भने पनि नेपालमा चाहिँ 2.5 देखि 3 लाख यस्ता व्यक्तिहरू हुनुपर्छ। त्यसमध्येमा 60 देखि 90 हजारलाई चाहिँ एकदमै ग्रसित किसिमको अटिजम भएको, जसमा एकदमै धेरै चुनौती, परिवारको हरदम सहायता र सहयोगमा बाँच्नुपर्ने अवस्था भएको चाहिँ हुन सक्ने सम्भावना छ। यो सबै भनेको हाम्रो एस्टिमेटेड रेटहरू हुन्। र अटिजम एउटा लाइफ लङ डिसेबिलिटी हो। यो जन्मेर ठुलो भइसकेपछि निको हुने अवस्था होइन, यो अपाङ्गता हो र बच्चाको उमेर सरह नै यसमा आउने चुनौती, यसका अवस्थाहरू चाहिँ फरक हुँदै जान्छ र यो जीवनभर नै रहन्छ। र नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने जो अघि पनि मैले भने जनचेतनाको अवस्था एकदमै नाजुक छ। स्वास्थ्यकर्मीहरूमा, शिक्षक वर्गहरूमा, अभिभावकहरूमा यसको जनचेतनाको कमीले गर्दाखेरि समयमा पहिचान नै भइहाल्यो भने पनि चाहिँदो र सुहाउँदो किसिमको चाहिँ उहाँहरूले चाहिँ यो शिक्षाहरू नपाउने। किनभने अटिजम रोग होइन, यसमा औषधि मुलो गरेर यो निको हुँदैन। सानै उमेरदेखि उसलाई चाहिँदो र सुहाउँदो किसिमको एउटा थेरापी, एउटा शिक्षाको माध्यमबाट चाहिँ उसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भने नेपालमा यी सबै कुराहरू चाहिँ एकदमै अपुग रूपमा रहेको छ। स्कुलको समस्या त्यति नै छ, धेरै चुनौती छ। कतिपय नानीहरू यदि उहाँलाई त्यस किसिमको सहयोग हामीले दिन सक्यो भने मूलधार स्कुलमा पनि जान सक्नुहुन्छ। तर त्यस्तो सिकाउन जाने त्यस्तो दक्ष जनशक्तिको भने हामीमा एकदमै कमी छ। र यस्तै अटिजम भएका भाइ बहिनीहरूको अभिभावकहरूले 2008 अप्रिल 2 जुन चाहिँ संयुक्त राष्ट्रसङ्घले घोषणा गरिएको जनचेतना दिवस हो, त्यही दिनमा अटिजम केयर नेपाल सोसाइटीको पनि जन्म भएको थियो। र
सुरुवातको कालदेखि नै यो संस्थाले चाहिँ यस्ता अटिजम भएका अवस्थाको बारेमा जनचेतना फैलाउने राष्ट्रिय स्तरमा पैरवीको कार्यहरू गर्ने र अटिजमसँग सम्बन्धित सेवाहरू चाहिँ विस्तार गर्दै आइरहेको छ, जसमध्ये तालिमहरू पनि पर्दछन्। र थुप्रै तालिमहरू मध्येमा चाहिँ हामीले विशेष गरेर चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ हामी अभिभावकहरूले नै सबैभन्दा ठुलो जिम्मेवारी वहन गरिरहेको अवस्था छ। देशमा राष्ट्रिय स्तरमा अपुग रूपमा रहेका थेरापी सेन्टरहरूको कारण र प्रारम्भिक हस्तक्षेप दिन सक्ने संस्थाहरूको कमीको कारणले गर्दा अभिभावकले नै सबैभन्दा ठुलो भार लिइरहनु परेको अवस्था छ भने अटिजम केयर नेपाल सोसाइटीले 2009 देखि नै यसरी अभिभावकहरूलाई नै सशक्तिकरण गर्ने तालिम चाहिँ गर्दै आएको, जसले गर्दा अभिभावक नै एउटा चाहिँ थेरापिस्टको रूपमा चाहिँ तयार गर्ने गरेर 12 हप्ते तालिम हामीले चलाइरहेका छौँ र अहिलेसम्म लगभग 32-33 जिल्लाबाट लगभग 600 भन्दा बढी अभिभावकहरू चाहिँ यसबाट लाभान्वित पनि हुनुभएको छ। र त्यसबाहेक अटिजम केयर सोसाइटीमा हामीले अटिजमको स्कुल पनि सञ्चालन गरेका छौँ र यो स्कुलमा चाहिँ लगभग हामीले चाहिँ एउटा मोडल स्कुलको रूपमा हामीले यसलाई सञ्चालन गरेका छौँ, जहाँ सीमित बच्चाहरू हुनुहुन्छ, किनभने एउटा बच्चालाई लगभग 1 देखि 2 जना मान्छेहरूको चाहिँ आवश्यकता पर्छ रेखदेख गर्न, सिकाउन, र हरेक बच्चालाई सिक्ने र सिकाउने अवस्था पनि फरक फरक हुन्छ र उहाँहरूको व्यक्तिगत आवश्यकता अनुसार चाहिँ हामीले शिक्षण प्रणालीलाई चाहिँ हामीले चाहिँ लानुपर्ने हुन्छ र यसमा थुप्रै खर्च, जनशक्ति, थुप्रै कुराहरूको चाहिँ चुनौती हामीले झेल्नुपर्ने हुन्छ। साथसाथै हामीले केही वर्ष यताबाट चाहिँ अलिकति ठुलो भएका नानीहरू जो चाहिँ 18 वर्षभन्दा माथिका नानीहरूको लागि चाहिँ यो पूर्व व्यावसायिक तालिमको कुराहरू पनि हामीले केही हदसम्म सुरु गरेका छौँ र जति पनि अभिभावकहरू हामीबाट तालिम हुनुभयो, जति पनि हामीले चाहिँ पैरवीको काम साथसाथै यो जनचेतनाको काम हामीले अगाडि बढायौँ। बच्चाहरू चाहिँ एउटा राम्रो रिजल्ट भनौँ कि सानो सानो उमेरका नानीहरूको चाहिँ अब चाहिँ डायग्नोसिस हुन सुरु भएको छ। वर्षको बच्चाहरू डायग्नोसिस हुन्थे भने अहिले 18 महिना, 2 वर्ष, 2.5 वर्षका थुप्रै नानीहरू चाहिँ डायग्नोसिस हुन थालेका छन् र डायग्नोसिस हुनु र सर्भिसको आवश्यकताको माग गर्नुमा चाहिँ हाम्रो चाहिँ ब्यालेन्स हुन सकेको छैन, किनभने सेवा केन्द्रहरूको एकदमै कमी छ र बिस्तारै हामीले चाहिँ यसलाई के गरौँ त भन्दाखेरि हाम्रो कार्यक्रमहरूलाई चाहिँ डिसेन्ट्रलाइज गर्न, काठमाडौँबाट बाहिर यी सेवाहरू पुर्याउनलाई जो जति पनि अभिभावकहरू हामीबाट तालिम हुनुभएको छ उहाँहरूलाई सङ्गठित गरेर ठाउँ ठाउँमा चाहिँ यस्ता अभिभावकहरूको सङ्गठनहरू हामीले चाहिँ सुरुवात गऱ्यौँ। अहिले हामीसँग लगभग 8वटा यस्ता स्याटेलाइट संस्थाहरू छन्, जब 5वटा प्रोभिन्समा, काठमाडौँमा 3वटा, कास्कीमा, त्यस्तै गरेर गुल्मीमा, लुम्बिनीमा, चितवनमा गरिकन यसरी 7-8 ठाउँमा चाहिँ यसरी चाहिँ दिवा सेवा र अभिभावक तालिमै पनि यसरी सञ्चालन भइरहेको अवस्था छ। र यति भन्दै गर्दाखेरि अब आज विश्व जनचेतना दिवसको अवसरमा हजुरहरूले जुन यो कार्यक्रमलाई अगाडि ल्याउनको लागि जुन एउटा जमर्को गर्नुभएको छ, यसपालि पनि संयुक्त राष्ट्र सङ्घले विभिन्न एउटा नाराको रूपमा ल्याइएको छ। विशेष रूपमा अटिजम भएका व्यक्तिहरूले दिनौँ रूपमा जुझ्नुपर्ने जति पनि अवरोध र चुनौतीहरू छन् तिनीहरूलाई ध्यान आकर्षण गर्दै अटिजमको चिनाइमा मात्रै होइन, किनभने अटिजम शारीरिक रूपमा देखिन्न, उनका चुनौती थुप्रै छन्, त्यसरी चिन्नेर मात्रै भएन, उनीहरूको बुझाइमा, उनीहरूको चुनौतीको बुझाइमा पनि हामीले विकास गर्नुपर्ने आवश्यकतालाई चाहिँ मनन गर्नको लागि आग्रह गरिएको छ भने अटिजम भएका व्यक्तिहरूको जति चुनौती छन्, कतिपय व्यक्तिका विशेष क्षमताहरू पनि हुन्छन् भने ती क्षमताहरूलाई पनि हामीले चिन्न, त्यसलाई चाहिँ हामीले सेलिब्रेट गर्न र उहाँको त्यो निपुण क्षमतालाई चाहिँ विश्वले, देशले, समुदायले स्वागत गर्न, स्वीकार्न पनि अति आवश्यक छ भन्ने कुराहरूलाई पनि विश्व स्वास्थ्य सङ्गठन तथा संयुक्त राष्ट्र सङ्घले चाहिँ यो कुरालाई ध्यान आकर्षण गरिएको छ। त्यति मात्र नभई थुप्रै अटिजम भएका व्यक्तिहरू जो चाहिँ एकदमै बौद्धिक सबलता रहेका छन्, उहाँहरू चाहिँ पढ्न लेख्न सक्नुहुन्छ, केही रोजगार गर्न सक्नुहुन्छ भने उहाँहरूलाई पनि रोजगारीको जुन बजार छ त्यहाँहरूमा चाहिँ उहाँहरूको अवसरको लागि चाहिँ कार्यक्रम गर्नुपर्ने नितान्त आवश्यकताको कुरालाई पनि औल्याइएको छ। र यति भन्दै अटिजम भएका व्यक्ति जो परिवारमा हुन्छ, व्यक्तिलाई मात्र नभए परिवारलाई नै यसले एकदमै ठुलो चुनौतीको भुमरीमा राखेको हुन्छ र सबै अभिभावकहरूलाई अहिले सानो छ, सानोमा चाहिँ खुवाउने, पिलाउने, रेखदेख गर्न सजिलो हुन्छ भने जति ठुलो हुँदै गए यिनका चुनौतीहरू फरक फरक किसिमले गाह्रो हुँदै आउँछ र सबै अभिभावकहरूलाई चाहिँ आफू नभएपछिको अवस्थामा यी व्यक्ति र यी नानीहरूलाई चाहिँ कसले रेखदेख गर्ने त, सरकारमा यसको के भूमिका हुन्छ, सरकारले कसरी यो अवस्थामा यी अवस्थाका व्यक्तिहरूलाई चाहिँ स्याहार समार गर्ने त भन्ने चाहिँ सबै अभिभावकहरूले चाहिँ हरेक दिन हरेक पल सोच्ने एउटा अवस्था हो र यसमा जनचेतना फैलाउन एकदमै आवश्यक छ, सरकारलाई घचघच्याउन एकदमै आवश्यकता छ
र अघि भने जस्तै चिनेर मात्रै भएन, उहाँहरूलाई उनीहरूको अवस्थालाई बुझेर उहाँहरूलाई चाहिने सेवा सुविधाहरू पनि जुझाउन एकदमै आवश्यक छ भन्दै मैले मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। धन्यवाद। र हजुरहरूको केही प्रश्नहरू छन् भने पनि हामी यसमा चाहिँ छलफल गर्न सक्छौँ। यो अटिजम चाहिँ तपाईँको यो 16सम्मको डेटा रहेछ होइन, यसमा चाहिँ 16सम्मको डेटा चाहिँ नेपालमा कति जति छन् अटिजम भएकाहरू, अनि यसको रेसियो बढ्दो छ कि घट्दो छ अटिजम? हामीले त्यो बुकलेटमै राखेको पनि, किनभने नेपालमा यसको प्रेभलेन्स भइसकेको अवस्था छैन। जनगणना जस्तै अब 2078 सालमा सरकारले राष्ट्रिय जनगणना गर्ने एउटा जुन आइरहेको छ अवस्था, यो तपाईँले यो प्रश्न राख्नुभएको एकदमै सजिलो भयो मलाई। किनभने अझै पनि हामीले जब जनगणना गर्छौँ यसमा डिसेग्रिगेटेड डेटा निकाल्नु पर्ने हुन्छ। अपाङ्गतामा थुप्रै विविधताहरू छन् र साँच्चै भन्यो भने नेपालमा अटिजमको जनगणना नै भएको छैन, प्रेभलेन्स स्टडी नै भएको छैन। र यही अवसर पारेर जनगणनाको अवसरमा चाहिँ हामीले चाहिँ थुप्रै स्टेक होल्डरमा यो आवाज पुर्याउन जरुरी छ कि यदि घरमा यस्ता लक्षण भएका नानीहरू छन् भने यो अटिजम हो र हाम्रो घरमा अटिजम भएका बच्चा छ भनेर चाहिँ गणकलाई भनिदिन जरुरी हुन्छ, ताकि यी बच्चाहरूको पनि केही गणनामा देखियो, सरकारलाई झकझक्याउन हामीलाई पनि सहयोग हुन्छ यसले। र बढ्दो क्रममा यस प्रकारको छ कि अब जस्तै 2-2 वर्षमा चाहिँ यो सेन्टर फर डिजिज कन्ट्रोलले यसको गणना गर्छ, तर त्यो अमेरिकाको डाटा हो। विश्वमा अरू देशमा पनि गरेका छन् र सालाखाला लगभग WHO साथसाथै युरोप, अमेरिकाको यो सबैको डाटा हेर्दा चाहिँ 1 देखि 2% यो जुन एउटा राष्ट्रको जति पनि सङ्ख्या छ त्यसको 1 देखि 2%लाई चाहिँ अटिजमको अवस्था हुने सम्भावना छ। अब नेपालको जुन यो हाम्रो 3 करोड प्लसलाई हेर्ने हो भने नेपालमा पनि 2.5 देखि 3 लाख यस्ता व्यक्तिहरू हुनुपर्छ। यो भनेको हाम्रो चाहिँ एउटा एस्टिमेटेड नम्बर मात्रै हो, यो चाहिँ एउटा कङ्क्रिट नम्बर चाहिँ होइन। यो कसरी भयो यो सेन्ससमा चाहिँ अटिजम ठ्याक्कै भनेर चाहिँ छुट्याएको हुँदैन। अहिले त सेन्ससको लागि लगभग क्वेसनरहरू सबै तयार भइसक्यो, तपाईँहरूको कुरा चाहिँ के हुन्छ नि यो विषय? हामीले कोसिस गरेका छौँ, किनभने अब गभर्मेन्टले पनि हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घको तर्फबाट चाहिँ हामी जस्तो डिसेबिलिटीमा काम गर्ने डिपिओजहरूलाई चाहिँ संलग्न गरेर यसमा सेन्सिटाइज गर्ने, गणकहरूलाई यस विषयमा चाहिँ शिक्षित बनाउने कार्यहरू त भएको छ, तर त्यतिले पनि कहिलेकाहीँ पुग्दैन। र हामी चाहन्छौँ कि यो कुरा चाहिँ हरेक अभिभावकहरू, हर छरछिमेक हाम्रो समुदायमा चाहिँ यसको बारेमा चाहिँ आवाज उठोस्, बुझोस्, ताकि चाहिँ अभिभावकहरू सचेत भएर, किनभने घरमा आयो गणक तर अभिभावकले नै थाहा पाएन, सोध्ने मान्छेले त सोध्यो तर अभिभावक नै सचेत भएन, यो सङ्ख्या दिनुपर्छ भन्नुपर्छ भन्ने कुरा थाहा भएन भने पनि त्यो सङ्ख्या नआउन सक्छ। त्यसैले यसमा खालि गणकलाई मात्रै या सरकारलाई मात्रै भनेर पनि भएन, अरू पनि थुप्रै स्टेक होल्डरहरू, विशेष गरेर अभिभावक, समुदायका मान्छेहरू सबैलाई यो बारेमा चाहिँ शिक्षित गर्न जरुरी छ। सञ्चार गर्न सकेनौँ, हामी चाहिँ सामाजिक व्यवहारहरू गर्न जानेनौँ भने हामी कहिले पनि समाजमा गएर चाहिँ क्रियाशील हुन सक्दैनौँ, आत्मनिर्भर हुन सक्दैनौँ। र कुनै पनि व्यक्ति आत्मनिर्भर हुनको लागि नहुने यी स्किलहरू भनौँ न, सञ्चार गर्न जान्नु, उमेरसँग व्यवहार गर्न जान्नु, यी क्षमताहरूको विचलनले गर्दा चाहिँ अटिजमको अवस्था आउँछ। तर अब यसमा नेपालीकै शब्द या चाहिँ अब बुझाउने त्यस्तो छोटो एउटा स्टेटमेन्ट चाहिँ अहिलेसम्म हामीले पाएका छैनौँ।